अनि अग्रजहरूमा चाहिँ म उद्धव राईको अभिवादन, साहित्यिक अभिवादन। स्पेसियली हामी विश्व महामारी कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा विश्वमा नै आज मानव सभ्यता र मानव जगतको लागि महामारीले गर्दाखेरि विविध कठिनाइहरू भोगिरहेका छौँ। यस कठिनाइमा घरभित्रै रहने एउटा बन्दबन्दी जीवन भन्छ, लकडाउनको जीवन बिताइरहेका छौँ र यो लकडाउनको जीवन बिताइरहेकै सन्दर्भमा मनमा पुरेका साहित्यिक सिर्जना र कृतिहरूलाई यसो वाचन गर्ने र समयलाई पनि उपयोग गर्ने सोच बनाएर एक दुईवटा मेरो गजल कविता र गीतहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। कृपया अब शब्द चयनमा, शब्दको उच्चारणमा र शैली र भाषामा केही कमी कमजोरीहरू हुन सक्छ, यसलाई माफ गरेर अथवा सुधारेर ग्रहण गरिदिन सुनिदिनको लागि अनुरोध गर्दछु। मेरो पहिलो गजल छ आमा। मेरो पहिलो गजलको शीर्षक छ आमा। सृष्टि दृष्टि मनको तृप्ति सारा हो आमा। सृष्टि दृष्टि मनको तृप्ति सारा हो आमा। ब्रह्माण्डको उज्ज्वल प्राप्ति तारा हो आमा। ब्रह्माण्डको उज्ज्वल प्राप्ति तारा हो आमा। सृष्टि दृष्टि मनको तृप्ति सारा हो आमा। ब्रह्माण्डको उज्ज्वल प्राप्ति तारा हो आमा। ब्रह्माण्डको उज्ज्वल प्राप्ति तारा हो आमा। यो सम्पूर्ण आमाहरूप्रति समर्पित गजल हो। भोक रोग उन्मुक्तिको, भोक रोग उन्मुक्तिको, भोक रोग उन्मुक्तिको, भोक रोग उन्मुक्तिको सहारा हो आमा, सहारा हो आमा। भूत वर्तमान भविष्यको पहरा हो आमा। भूत वर्तमान भविष्यको पहरा हो आमा। सृष्टि दृष्टि मनको तृप्ति सारा हो आमा। यो मेरो पहिलो गजल आमा चाहिँ अब यतिकै। अब दोस्रो चाहिँ म गीत प्रस्तुत गर्न गइरहेको छु। मेरो गीतको शीर्षक छ जुन बनी आइदिएन। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो। फुल बनी फुलिदिएनौ काँडा बनी भिडादियो। फुल बनी फुलिदिएनौ काँडा बनी भिडादियो। पूर्णिमाको रातमा पनि आयौ तिमी ग्रहण बनी। पूर्णिमाको रातमा पनि आयौ तिमी ग्रहण बनी। गोधुली साँझको रङ्गमा पनि मदिराको होसमा बनी। गोधुली साँझको रङ्गमा पनि मदिराको मदहोसमा बनी। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो। फुल बनी फुलिदिएनौ काँडा बनी भिडादियो। यो चाहिँ सेकेन्ड भर्स हो, सेकेन्ड स्टान्जा। नेक्स्ट अब भेट्नु छैन अन्तै कतै तिमी मृत्यु शय्यामा पर्दा आऊ तिमी। भेट्नु छैन अन्तै कतै तिमी मृत्यु शय्यामा पर्दा आऊ तिमी। बिजाउनु छैन हर रात सिरानी सुनाऊ किन आँसुको कहानी। बिजाउनु छैन हर रात सिरानी सुनाऊ किन आँसुको कहानी। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो। फुल बनी फुलिदिएनौ काँडा बनी भिडादियो। फुल बनी आइदिएनौ काँडा बनी भिडादियो। भेट्नु छैन अन्तै कतै तिमी मृत्यु शय्यामा पर्दा आऊ तिमी। भेट्नु छैन अन्तै कतै तिमी मृत्यु शय्यामा पर्दा आऊ तिमी। भिजाउनु छैन हर रात सिरानी सुनाऊ किन आँसुको कहानी।
भेटाउनु छैन अन्तै कतै तिमी, मृत्यु शय्यामा पर्दा आऊ तिमी, भिजाउनु छैन हर रात सिरानी, सुनाऊ किन आँसुको कहानी। जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो, लाग्छ दिनभन्दा प्यारो रात, सम्वेक अनि संवेदनाको पाएर साथ, लाग्छ दिनभन्दा प्यारो रात, सम्वेक अनि संवेदनाको पाएर साथ, छैन स्वप्निल मायाको बात, झुम्झु साँझ सङ्गली शराबको बात, छैन स्वप्निल मायाको बात, झुम्झु साँझ सङ्गली शराबको बात। जुन बनी आइदिएनौ, जुन बनी आइदिएनौ अँधेरी रातले छाइदियो, फुल बनी आई फुलिदिएनौ काँडा बनी फिराइदियो। अब अर्को पनि मेरो एउटा गीत छ, यो गीत पनि प्रस्तुत गर्न गइरहेको छु, यो अन्तिम हो। सम्झनाको के अरे गीतको शीर्षक राखेको छु सम्झनाको तरेलीमा। सम्झनाको तरेलीमा, सम्झनाको तरेलीमा जीवन यात्राको कहानी बनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु। थाहा छैन मायाको झेल हो कि यो आत्माको सत्यता, थाहा छैन मायाको झेल हो कि यो आत्माको सत्यता, कथा होइन दिलको मेल यो हो नि आस्थाको एकता। रहरको सधेरीमा प्रेमिल भावको सिरानी बुनिदिन्छु, रहरको सधेरीमा प्रेमिल भावको सिरानी बुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु। माया अर्पण अनि समर्पण, माया अर्पण अनि समर्पण आँखाको नानी सराह हुन्छ, छाया विश्वास भावको दर्पण शङ्काको लागि जहर बन्छ, छाया विश्वास भावको दर्पण शङ्काको लागि जहर बन्छ। नयनको परेलीमा धड्कन मनको जुनेली झुल्किदिन्छु, नयनको परेलीमा धड्कन मनको जुनेली झुल्किदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मनको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु। गल्ती मैले हजारौं गरे होला, गल्ती मैले हजारौं गरे होला, जानी नजानी तिमीलाई रुवाए, अन्जान सम्झे माथि होला जुनी जुनीको कसम चढाए, अन्जान सम्झे माथि होला जुनी जुनीको कसम चढाए। आर्या घाटको किनारैमा पश्चातापको कोसेली छाडिदिन्छु, आर्या घाटको किनारैमा पश्चातापको कोसेली छाडिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु। सम्झनाको तरेलीमा, सम्झनाको तरेलीमा जीवन यात्राको कहानी बुनिदिन्छु, कल्पनाको मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु, कल्पनाको तरेलीमा मझेरीमा स्वप्निल मायाको बिहानी चुनिदिन्छु। अब म हाइकु सङ्ग्रह, मसँग यो बिचमा हाइकुहरू पनि धेरै क्रिएट गरेका छु। यो लकडाउन यो बन्दाबन्दी जीवन बिताउँदै गर्दाखेरि हाइकु सङ्ग्रह एउटा बनाएको छु। त्यसमा अब 300-400 हाइकुहरू मैले सिर्जना गरेको छु। त्यसमा केही अंशहरू म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। विदेशीको पीडा, यो पहिलो है मेरो हाइकु। विदेशीको पीडा घर गाउँको याद खोलाको, विदेशीको पीडा भनेको विदेशमा बस्ने हामी विदेशीहरूको पीडा चाहिँ घर गाउँको यादले सताइरहेको हुन्छ। तर त्यो सताइरहेको याद पनि खोलाको गीत भनेको मतलब बेअर्थको चाहिँ मतलबै नभएको, कसैले मतलब नभएको जस्तो भइदिन्छ। एजेन्डा छोड्ने आडम्बरी नेतृत्व धराने जनता,
यो चाहिँ धरानको परिवेशमा मैले क्रिएट गरेको हो। आँखाको भ्रम सपनी की रानी रे श्रृङ्गरको पुछ। यो हाइकु चाहिँ जहिले पनि यो एउटा जापानबाट सुरु भएको एउटा छोटो कविता हो। जस्तो पहिलो लाइन चाहिँ 5 अक्षरको, दोस्रो 7 अक्षरको र तेस्रो पनि 5 अक्षरको, जम्मा 3वटा लहरमा अथवा 3वटा स्ट्यान्डर्डहरूमा चाहिँ क्रिएट गरिएको हुन्छ। कल्पना सुन्ने जीवनको सौन्दर्य प्रेमिक सृष्टि, मनको माया एकदेशको कथा लजालु आए, सक र डस्टर लेख्नु मेट्नु जीवन मास्टरिज्म। एउटा शिक्षकको जीवनमा चाहिँ मैले यो कल्पना गरेको हाइकु। कुरौटे साथी लौरो न हतियार पृथ्वीको भार। कुनै एकजना मेरो साथीसँगको डिबेटमा रिसेन्टली मैले चाहिँ एउटा मेरो कुरौटे साथीसँग यहाँ डिबेट भयो, त्यति बेला चाहिँ मैले मेरो दिमागमा फुर्यो अनि मैले लेखेको यो चाहिँ हाइकु है त। कुरौटे साथी 12-27 कुरा गर्ने अनि लौरो न हतियार भनेको केही काम पनि नलाग्ने, कुरा मात्रै गर्ने, डिबेट मात्रै गर्ने, त्यो के अरे विदाउट लजिक कुरा नगर्ने। त्यो भएको कारणले गर्दा चाहिँ मैले यो क्रिएट गरेको कुरौटे साथी लौरो न हतियार जो कामै छैन पृथ्वीको भार। पृथ्वीमा जन्मिएर मान्छेको अस्तित्व पनि नभएको, मान्छे भएर जन्मिने तर मान्छेको अस्तित्व नभएको, बेतालको बाजा न बेहुली न जन्ती शुभ साली, रुखको दाली चरीको चिर्दी विदुषी हर्ष। अरू बिस्तारै गरौँला। धन्यवाद। आजको लागि यति।